हेलो एवरीवन, कैश मैनेजमेंट को यो लास्ट वीडियो हो ना, इसमें हामी चाहिँ बेसिक कुराहरुको बारेमा डिस्कस गर्छौं कैश मैनेजमेंट सँग रिलेटेड। जस्तै कुनै पनि कम्पनीले जब बिजनेस स्टार्ट गर्छ हैन, त्यसले आफ्नो सप्लायर्सहरुबाट के लिएर आउँछ त, र मटेरियल लिएर आउँछ, अनि त्यसलाई फिनिस गुड्समा कन्भर्ट गरेर कसलाई बेचदिन्छ त, कस्टमरहरूलाई बेचिदिन्छ। अनि यो प्रोसेसमा के हुन्छ, त्यसले सप्लाई कम्पनीले सप्लायरलाई पे गर्नुपर्छ अनि कस्टमरहरूसँग कलेक्ट गर्नुपर्छ एमाउन्ट। कम्पनीले सपोज पासबुक पेमेन्टको कुरा गर, कम्पनीले हैन डेली पेमेंट कर सप्लायर है, चेक में पेमेंट कर पेमेंट करे है, चेक इश्यू करे, चेक राइट करें इश्यू करे है, चेक दिए तो पैसा तो कंपनी के अकाउंट में डिडक्ट होना पर्ने, तर तो चेक सप्लायरसम पुग्न पर्यो, प्रोसेस कर डिपोजिट कर पर्यो, बल्ल सप्लायर को अकाउंट में पैसा जान कस्ट अकाउंट हमारे अकाउंट पर। देश चाहिए अब तो जो डिले कर चेक पे गये हमें पेमेंट गये, तर ते पेमेंट है पाउन डिले भइराछ हैन, सप्लायरले त्यो चेक डिपोजिट गर्न टाइम लगाएर 5 days को टाइम लगाएर, सपोज 5 days को टाइम लगाएर 5 days सम्म त्यो पैसा हाम्रो अकाउन्टमा हुन्छ हैन, त्यो पैसा अन क्याश हुन्छ, अन क्याश चेकहरु, त्यस्तो चेकहरु जुन चाहिँ क्याशमा कन्भर्ट नै भएन, जुन चाहिँ हाम्रो अमाउन्टबाट डिडक्ट भएको छैन हैन, हाम्रो ब्यालेन्सबाट बैंक ब्यालेन्सबाट डिडक्ट भएको छैन, 5 days सम्म हामीले त्यसको इन्ट्रेस्ट कमाउन पाउँछ हैन। अब अरु कुरा कलेक्शन को, हामीले कस्टमरहरुसँग पैसा कलेक्ट गर्छौं, कस्टमरहरुले डेली बेसिसमा हामीलाई चेक्सहरु पठाउँछन्, त्यो हामीले रिसिभ गर्छौं, त्यसलाई प्रोसेस गरेर बैंकमा जमा गर्छौं, त्यसमा पनि टाइम लाग्छ, सपोज एक्जाम्पल गरे 3 days टाइम लाग्छ, भने 3 दिनसम्म त्यो पैसा कसको अकाउन्टमा हुन्छ त, कस्टमरकै अकाउन्टमा हुन्छ, हाम्रो अकाउन्टमा आउँदैन, अनि त्यो 3 दिनको इन्ट्रेस्ट कसले कमाउँछ त, कस्टमरले नै कमाउँछ। ओके, भनेपछि यसलाई के भन्छ त, जुन हामीले सप्लायरलाई पैसा तिरिरहेछ त्यो पेमेन्ट फ्लोट हो, त्यो पैसा होइन सप्लायरको अकाउन्टमा गइहाल्नु पनि, तर हाम्रै अकाउन्टमा भएर इन्ट्रेस्ट कमाइरहेको हुन्छ, त्यो पेमेन्ट फ्लोट भइहाल्यो। अनि त्यसो जुन हामीले कलेक्ट गर्नुपर्ने पैसा होइन, हामीले टाइममा कलेक्ट नगरेको भएर कस्टमरकै अकाउन्टमा हुन्छ, अनि कस्टमरले इन्ट्रेस्ट कमाउँछ, त्यसलाई के भन्छ त, कलेक्सन फ्लोट भन्छ। ओके, यसको बारेमा लेखौँ। पहिला सुरु त हामीले पे गर्छौँ सप्लायरलाई, जसले गर्दा पेमेन्ट फ्लोट अथवा पेमेन्ट भनेको पैसा जानुभयो डिसबर्स हुनु, डिसबर्समेन्ट फ्लोट। यो कसरी निकाल्छ, पेमेन्ट फ्लोट अथवा डिसबर्समेन्ट फ्लोट, डेली पेमेन्ट लेख्छौँ हामीले, डेली पेमेन्ट, डेली हामीले कति पे गरिरहेको छौँ होइन, डेली पेमेन्ट इन्टु पेमेन्ट डिले अथवा डिसबर्समेन्ट डिले लेखेको हुन्छ। ओके, अनि यो कस्तो हो, यो कस्तो, यो पैसा कस्तो पैसा हो त, यो अन क्यास चेकहरू हो, यस्तो चेकहरू होइन जुन चाहिँ हामीले इस्यु त गरिसक्यौँ होइन, जुन हामीले सप्लायरलाई दिइसक्यौँ, तर सप्लायरले त्यसलाई क्यासमा कन्भर्ट नै गरेछ, हाम्रो एकाउन्टबाट पैसा भएकै छैन, अन क्यास चेक्स आउटस्ट्यान्डिङ, चेक्स आउटस्ट्यान्डिङ जुन चाहिँ हामीले दिनुपर्ने चेक, हामीले दिएको चेक गरेको, जुन चाहिँ हाम्रो एकाउन्टबाट डिडक्ट हुन पर्ने तर डिडक्ट भएको छैन। अब त्यस्तो अर्को आयो कलेक्सन फ्लोट, कलेक्सन अथवा एभाइलेबिलिटी, हाम्रो पैसा होइन हाम्रै एकाउन्टमा नआएर के भइरहेको हुन्छ त, फ्लोट भइरहेको हुन्छ, प्रोसेसिङमै गइरहेको हुन्छ होइन। अब यसको फर्मुला के हो त, यसको त हामीले लेखेछौँ त्यही पनि, डेली कलेक्सन इन्टु कलेक्सन डिले, जति कलेक्सन डिले धेरै भयो त्यति हामीलाई घाटा लाग्छ, चाँडैभन्दा चाँडै आफ्नो एकाउन्टमा पैसा आइहाल्नुपर्छ, अनि जति धेरै पेमेन्ट डिले भयो त्यति हामीलाई फाइदा हुन्छ, किनभने त्यो एकाउन्ट पैसा हाम्रै एकाउन्टमा भइरहेको छ, भनेपछि पेमेन्ट डिले होइन डिसबर्समेन्ट अथवा पेमेन्ट फ्लोट धेरै भएको फाइदा हो, अनि कलेक्सन फ्लोट थोरै भएको फाइदा हुन्छ है। अब आयो नेट फ्लोट, नेट फ्लोट भनेको पेमेन्ट फ्लोट अथवा डिसबर्समेन्ट फ्लोट, पेमेन्ट फ्लोट माइनस के अरे कलेक्सन फ्लोट है। पेमेन्ट फ्लोट धेरै भएको फाइदा हो, किनभने पेमेन्ट फ्लोट मिनिङ के हो, त्यो एकाउन्ट त्यो त्यति पैसा पेमेन्ट फ्लोट जति हुन्छ जति फ्लोट भएर हुन्छ, त्यो पैसा हाम्रै एकाउन्टमा हुन्छ अनि हामीले चाहिँ पैसा त्यसको इन्ट्रेस्ट कमाउँछौँ। ओके, अनि कलेक्सन फ्लोट भनेको त्यो एमाउन्ट हो जुन हाम्रो हुनुपर्ने, हाम्रो एकाउन्टमा हुनुपर्ने, तर कसको एकाउन्टमा हुन्छ, कस्टमरकै एकाउन्टमा हुन्छ, किन त्यो चेक हामीले डिपोजिट नै नगरेको भएर, अनि त्यसले इन्ट्रेस्ट कमाइरहेको हुन्छ। ओके, भनेपछि नेट फ्लोट प्लसमा आयो भने हामीलाई फाइदा छ, माइनसमा आयो भने हामीलाई घाटा छ। ओके, एउटा क्वेसन गरौँ यसको लागि है, एउटा क्वेसन छ यहाँ एक्जाम्पलको लागि,
Fiberglass company has examined its cash management policy and found that on average 5 days are needed for checks the company writes. जो कंपनी ने इशू करेगा चेक हो, जो कंपनी ने सप्लायर आ देगा चेक हो, आप उन्हें देगा ये ती पैसा अन्ना डिडक्ट होने चाहिए अकाउंट बड़ा सुंदर. To reach its bank and thus be deducted from its checking account balance. मतलब डिडक्ट होना. 5 दिन लगते हैं. दस्ते आज कंपनी ने चेक देखे हो ना. अन्त्य सप्ताह त मेल गर्दै हुन्छ सप्लायरले पाउँछ अनि त्यसलाई प्रोसेस गर्छ अनि डिपोजिट गर्छ भन्छ हाम्रो अकाउन्टबाट पैसा छिर्न गए सप्ताहमा 5 दिन लागिहाल्छ भन्छ हामी चेक इस्यु गरेको 5 दिनपछि बल्ल पैसा रिटर्न हुन्छ हाम्रो अकाउन्टमा भन्छ 5 दिनसम्म त इन्ट्रेस्ट कमाउन पाएन नि त हामीले ओके भन्छ यो के हो त पेमेन्ट डिले हो यो के हो त पेमेन्ट हामी त पे गरे हो नि त द्याट इज डिस्पर्समेन्ट डिले पनि भन्छ डिस्पर्समेन्ट डिले अर फ्लोट इज 5 डेज रेट भन्छ यो पेमेन्ट डिले भइसक्यो हामीसँग. On the other hand, an average of 4 days passed from the time the received payments from its customer until the funds are available for use at bank. मतलब 5 दिन लाख तक कस्टमर लोगों को चेक हम देखिए गाना था प्रोसेस करना डिपॉजिट करना मतलब कस्टमर ने आज सब 5 दिन 4 दिन मतलब कस्टमर ने आज चेक इशू कर दिया ना कस्टमर ने आज चेक हम दियो है ना सेंड कर दिया हमने मतलब हमें तो लाइक कलेक्ट करना डिपॉजिट करना 4 दिन लगाई दिया था है ना यो क्यों होता कलेक्शन डिले हमने कलेक्ट गर्न टाइम लगाएका छ ओके कस्टमर सम्म के गर्न कलेक्ट गर्न टाइम लगाउँछ 4 दिन हैन 4 दिन हाम्रो पैसा डिपोजिट गर्न लागेको छ अन एभरेज अन एभरेज डे द फर्म राइट्स चेक दैट टोटल द राइट्स चेक भनेको के त इशु गर्छ चेक यतिको पेमेन्ट गर्छ राइट्स चेक भनेको चेक इशु गर्नु लेख्नु हैन यतिको पैसा जान्छ रे डेली 350,000 को चेक जान्छ रे पेमेन्ट भयो डेली पेमेन्ट भयो रिस एन्ड एनी रिसिभ रिसिभर छ हैन डेली कलेक्शन चेक्स फ्रॉम कस्टमर दैट टोटल 4 लाख जी कलेक्शन दे रहे 4 लाख को कलेक्शन सर 350 को पेमेंट दे रहे ओके कंप्यूट डिस्पर्समेंट फ्लोट कलेक्शन फ्लोट नेट फ्लोट इंटरप्रेट द रिजल्ट जी कति पैसा जान्छ कति पैसा चाहिँ डिस्पर्समेंट पेमेंट कति फ्लोट भइराछ हामीले पे गरिसकेको तर चाहिँ सप्लायरले रिसिभ गरे छैन त्यो कति फ्लोट भइराछ अनि कलेक्शन फ्लोट कस्टमरले हामीलाई दिइसक्यो हैन तर त्यो के भइराछ हामीले कलेक्ट गर्छौं अनि फ्लोट भइराछ त्यो प्रोसेसिङ हुन्छ अनि नेट फ्लोट निकाल्छ नेट फ्लोट प्लस मार्को राम्रो हो है अनि इन्टरप्रेट गर्छौं नि सर भन्छ यो अन क्याश चेक हो यस्तो चेकहरु जुन चाहिँ कि त क्याशमा कन्भर्ट भ छैन हाम्रो सप्लायरले चाहिँ दिलाए भन्दासम्म त्यो चेकहरु हैन अनि यो एबाइटेड कलेक्शन अफ एभाइलेबिलिटी फ्लोट भनेको चाहिँ अनकलेक्टेड चेक्स हो यस्तो चेक्सहरु जुन चाहिँ हामीले कलेक्ट नै गरेको छ ओके त्यति अमाउन्टको चेक अनकलेक्टेड चेक अमाउन्ट भन्नु भन्छ यो क्वेशनमा अब के दियो त हामीलाई हियर दिरा छ हामीलाई यो क्वेशनमा के दिएछ त पहिला सुरु हेरिदिनु हामीलाई गिवन के छ 5 डेज के हो त पेमेन्ट फ्लोट हो अथवा पेमेन्ट डिले अथवा डिस्पर्समेन्ट डिले भन्ने हुन्छ हाम्रो पैसा हैन हामीले चेक इशू गरिसक्यौँ हामीले पे गरिसक्यौँ तर 5 दिनपछि बल्ल एकाउन्टमा डिडक्ट हुन्छ जति धेरै भयो त्यति राम्रो हामीलाई किनकि 5 दिनसम्म हाम्रो एकाउन्टमै रहिरहेको छ यो पैसा अनि हामीले गर्दा त्यसको के पाउँछ इन्ट्रेस्ट पाउँछ अब डिस्पर्समेन्ट डेली पेमेन्ट पनि त्यसै हामीलाई डेली पेमेन्ट अथवा डेली डिस्पर्समेन्ट डेली पेमेन्ट कति छ रुपिज 350,000 अनि त्यसपछि हाम्रो कलेक्सन डिले पनि छ हामीसँग हामीले कलेक्ट गर्न कस्टमरसँग पैसा कलेक्ट गर्न होइन कति लागेको छ कस्टमरले आज चेक दियो भने 4 दिनपछि बल्ल डिपोजिट हुन्छ हाम्रो एकाउन्टमा आउँछ भने 4 दिनसम्म त्यो कस्टमरकै एकाउन्टमा हुन्छ त्यो पैसा अनि त्यसले गर्दा त्यसले इन्ट्रेस्ट कमाइरहेको हुन्छ अब हामीले कमाउनु पर्ने इन्ट्रेस्ट अनि डेली कलेक्सन कति छ हाम्रो 4 लाख छ डेली कलेक्सन मान्छे रुपिज 4 लाख होइन डेलीको 4 लाख होइन 4 दिनसम्म यतिकै हुन्छ फ्लोट भइरहेको हुन्छ भनेपछि 1 नम्बरमा भने चाहिँ हामीलाई के निकाल्नु डिस्पर्समेन्ट डिले डेली डिस्पर्समेन्ट कति पैसा हाम्रो डेली डिस्पर्स हुन्छ पे हुन्छ इन्टु डिस्पर्समेन्ट डिले अथवा पेमेन्ट डिले पेमेन्ट डिले अथवा डेली कसरी लेखेँ यहाँ जस्तो जसरी लेखिन्छ डेली पेमेन्ट इन्टु पेमेन्ट डिले पेमेन्ट डिले अथवा डिस्पर्समेन्ट डिले पेमेन्ट डिले डेली हामीले 350,000 को पेमेन्ट गर्छौँ तर त्यो 5 दिनपछि बल्ल
के लिए सप्लायर को अकाउन्टमा जान्छ हाम्रो अकाउन्टमा त 5 दिनपछि रिटर्न हुन्छ जति 5 दिनसम्म हामी इन्ट्रेस्ट कमाउन पाउँछौं अनि कति को इन्ट्रेस्ट कमाउन पाउँदै भन्दा हामीले 350,000 * 5 भन्छ 1,750,000 पैसा के भइरा हुन्छ त गइहाल्नु पर्ने यदि यो पैसा हाम्रो अकाउन्टबाट डिडक्ट भइहाल्नु पर्ने हाम्रो अकाउन्टबाट गइहाल्नु पर्ने तर लस हैन त्यो हामीले यसले फ्लोट भइरा छ जसले गर्दा हामीले अकाउन्ट भइरा छ पैसा 5 दिनपछि गयो जान्छ है ओके अब दोस्रो छ हाम्रो यसरी 1 नम्बर नै छ हामीले हैन कलेक्सन फ्लोट डेली कलेक्सन इन्टु कलेक्सन डिले डेली को हाम्रो अकाउन्टमा आउनु पर्ने पैसा कति हो त 4 लाख हो आउनु पर्ने तर 4 दिनसम्म आउँदैन भन्छि 16 लाख रुपैयाँ यतिकै फ्लोट भइराख्छ हाम्रो अकाउन्टमा हुने ठाउँमा हाम्रो कस्टमर के गर्नु हुन्छ हामीले इन्ट्रेस्ट कमाउन पाउँदैन ओके अब नेट फ्लोट पनि निकालिहालौँ नेट फ्लोट पेमेन्ट यसरी पेमेन्ट फ्लोट अथवा डिस्बर्समेन्ट फ्लोट भन्ने हुन्छ डिस्बर्समेन्ट फ्लोट माइनस कलेक्सन फ्लोट जति धेरै डिस्बर्समेन्ट फ्लोट भयो त्यति राम्रो हुन्छ किन त्यो पैसा हामीले अकाउन्टमा भइरहेको छ अनि हामी इन्ट्रेस्ट कमाउँछौँ 1,750,000 को फ्लोट छ डिस्बर्समेन्ट अनि पेमेन्ट 16 लाख को मात्र छ भनेपछि 1,50,000 हाम्रो अकाउन्टमा यतिकै भइरहेको छ है 1,50,000 यो हाम्रो पैसा होइन हामीले पे गरिसकेको तर हाम्रो अकाउन्टमा हुन्छ किन ड्यु टु डिले है ड्यु टु पेमेन्ट डिले ओके अब इन्टरप्रेट गर्न भनेको रिजल्ट मैले निकालेको रिजल्टलाई यसरी इन्टरप्रेट गर्दिन दोस्रो नम्बरमा सेकेन्ड नम्बर क्वेसनमा त्यही इन्टरप्रेट गर्नु हुन्छ है बासलाई बुझाउनु पऱ्यो हो कि जस्तो हजुरको होइन एकाउन्टमा 5 लाख रुपियाँ सपोज हजुरको एकाउन्टमा 20 लाख रुपिस छ 20 लाख यति ब्यालेन्स छ हजुरको ओके भन्छ हजुरले कतिको चेक इस्यु गर्नुभएको त 17,50,000 चेक हजुरको त होइन माइनस भइहाल्नु पर्यो तर भएको छैन डिडक्ट हुनुपर्ने खासै डिडक्ट हुनुपर्ने हो माइनस 17,50,000 होइन 50,000 17.5 लाख डिडक्ट हुन पर्ने तर डिडक्ट भएको छैन अनि हजुरको एकाउन्टमा अझ कति आउनु पर्ने त 16 लाख आउनु पनि पर्ने तर आएको छैन भन्छ एक्चुली होइन हजुरको एक्चुअल ब्यालेन्स हुनुपर्ने कति हो त हुन पर्ने हो 18,50,000 18.5 लाख हुन पर्ने हो यो एक्चुअल बुक ब्यालेन्स हजुरको ब्याङ्क ब्यालेन्स यति हुनु पर्ने तर हजुरको एकाउन्टमा कति देखाइरहेको छ त 20 लाख नै देखाइरहेको छ किन किनभने हजुरले चाहिँ तिर्नुपर्ने पैसा होइन जतिहरूले तिर्नु भयो जतिहरूले चेक इस्यु गर्नुभएको छ त्यो चेकको पैसा के भयो त के अरे क्यास नैमा कन्भर्ट गरेको छैन खोलाहरूले चेक दिनुभयो त्यसले भन्दा छैन अनि जुन चेकहरू हजुरले पाउनुपर्छ त्योहरूले डिपोजिट नै गर्नुपर्छ त्यसैले गर्दा होइन डिपोजिटमा टाइम लागेको छ यो कलेक्सन दिनेर पेमेन्ट दिनेले गर्दा होइन हजुरको एक्चुअल ब्यालेन्स चाहिँ हुनुपर्ने हो 18,50,000 किन 17 लाख गयो 16 लाख आयो तर हजुरको बुक ब्यालेन्स पनि भइरहेको हुन्छ त सरी एभाइलेबल ब्यालेन्स पनि हुन्छ ब्याङ्कमा 20 लाख जसले गर्दा 1.5 लाख भने के कमाउँछ त इन्ट्रेस्ट कमाउँछ होला फाइदा प्लसमा छ हजुर चाहिँ प्लसमा हुनुहुन्छ है मान्छे हामी लेख्छौँ यहाँ के त इन्टर द अनक्यास्ड चेक्स अमाउन्टिङ अथवा अमाउन्ट अनक्यास चेक अमाउन्ट रुपिज 17,50,000 रुपीज 17,50,000 इज अनक्यास्ड चेक्स आउटस्ट्यान्डिङ यस्तो चेकहरू जुन हामीले इस्यु गरिसक्यौँ होइन अनि जुन चाहिँ हाम्रो के भएर डिडक्टेड भएको छैन डिडक्ट भएको छैन राम्ररी कसरी लेखौँ अलिकति हजुर बुझ्ने तरिकाले है there are uncashed checks outstanding amount of rupees 17,50,000 which are not deducted from account
16 लाख अनकलेक्टेड चेक्स विच आर नॉट डिपोजिटेड इनटू अकाउंट हेंस नेट फ्लोट इज रुपीज 1,50,000 जी 17 लाख को चेक चाहिँ डिडक्ट भएन हैन 16 लाख को चेक कलेक्ट भयो त्यसले गर्दा 15 लाख 1,50,000 को नेट फ्लोट हुन्छ हैन जसले गर्दा हामीले इन्ट्रेस्ट कमाउन पाउँछ ओके दैट इज अवेलेबल बैलेंस बैलेंस बैंक बैलेंस इज is more than book balance. Bank में उन्हों पर नहीं पैसा बंदा बड़ी पैसा भेजा है। उन्हों पर नहीं 18 लाख का तो एग्जांपल का अगर ये एग्जांपल देते हैं ना उन्हों पर नहीं बंदा 1.5 लाख बड़ी है। लेकिन 1.5 लाख बंदों के अकाउंट और डिडक्ट नहीं बचे ना 17 लाख 50,000 डिडक्ट बचे ना 16 लाख डिपोजिट बचे ना बचे नेट में 1,50,000 बंदों को धीरे देखिए आप जस्ट इंटरेस्ट कमाने के लिए ओके थैंक यू